हामी सिक्किमबाट गए। कति टाइम लाग्यो यहाँ आउँदा? मैले फोटोतिर देखेको होइन, अरूको पनि बाँच्यो हो, बाटो अप्ठ्यारो भएर वाकुले बाँच्यो चाहिँ, यो दोरीले दोरीले बाँधेर चाहिँ हामी लिएर आएको है। ठेवा तालको ढुङ्गामा चाहिँ हामी ए बाबु ए रिक्सा ए बाङ्ग माको के छ त के हो यो। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। अनि अहिले भर्खरै हामी उठेर चाहिँ अब रेडी सेडी भइसकेको, आज चाहिँ अहिले चाहिँ हामी यहाँ पोखरामा छु। हिजो बेलुका आइपुगेको, एकदम थाकेर आइपुगेको नि त होइन, त्यसैले गर्दाखेरि चाहिँ हिजो बेलुका त्यस्तो भिडियोहरू हुन सकेन। आज चाहिँ अब हामी यहाँ पोखरा घुम्नको लागि जानु आँटेको। अब चाहिँ पहिला हामी खाजा खाने, अब हाम्रो खाजाहरू पनि रुममै आइसक्यो, चाहिँ हामी खाजा खानेछौँ। हेवा ताल घुम्ने गइकन लेक, होटेलदेखिको अलिकति अगाडि पनि छ लेक, घुम्नेछु। रोटी सब्जी आयो गाइस, रोटी तपाईँको रोटी। अब चाहिँ हामी यहाँ होटेलदेखिको घुम्नको लागि निस्केको, यहाँ चाहिँ हाम्रो सबै बाइकहरू यहाँ छ नि त होइन। हाम्रो दाईको बाइक पनि यही छत्तिसगढबाट पनि आउनुभएको रहेछ, इन्डियाबाट दुइटा बाइक केटिएमको हाम्रो चाहिँ यहाँ छ। यता हुनुहुन्छ प्रकाश दाजु, गुड मर्निङ। हामी चाहिँ अब होटेलबाट निस्केको घुम्नको लागि, यहाँ माथि चाहिँ हाम्रो होटेल त्यहाँ थियो नि त होइन, एकदमै राम्रो थियो होटेल पनि दामी, अनि पकौडा पनि एकदम मजाको लाग्यो। हिजो बेलुका अलिअलि घुमेको थिएँ तर सबै दोकानहरू बन्द भएको थियो नि त होइन, हामी ढिलो पुगेर चाहिँ फेवा तालैमा लखै फेवा तालैमा। वाओ, व्हाट अ नाइस प्लेस गाइस, व्हाट अ नाइस सुपर। आमामा, यो हो नि त भ्यू चाहिँ, यो चाहिँ पोखरा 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 फेवा तालको भ्यू हो होइन। हाम्रो दाजुहरू सबैजना यहाँ आइपुग्नु भयो नि त फेवा तालमा घुम्नुको लागि। अनि अब चाहिँ हामी यहाँ फेवातालमा घुम्ने, ढुङ्गामा खेल्ने भनेर चाहिँ आएको छ। ढुङ्गा त खै सबै कुहिएको मात्रै देखियो। अब चाहिँ हामी यहाँ बोटिङ गर्न लागि ढुङ्गामा चढ्न लागि है, सबैले ज्याकेट स्याकेट लगाइकन चाहिँ अब हामी ढुङ्गामा चढ्न लागिरहेको छ है। फेवा तालको ढुङ्गामा चाहिँ हामी ए बाबु ए रिक्सा ए बाङ्ग माको के छ त के हो यो। बाबु फिल बाबु कुरै नगरौँ, यु फिल सो गुड ए टनी काटे बाबु। हामी चाहिँ अहिले फेवा तालको लेकमा, फेवा तालको लेकमा चाहिँ हामी बोटिङ गर्दैछु है, ढुङ्गामा चढिकन। अनि यो चाहिँ मेरो लाइफमा सेकेन्ड टाइम हो, पहिलोचोटि चाहिँ मैले उता गङ्गा इन्डियामा चाहिँ गरेको थिएँ, अब योपालि चाहिँ मेरो सेकेन्ड टाइम हो। एकदमै डर पनि लागिरहेको छ किनकि मलाई पानीसँग धेरै डर लाग्छ है, हाइटसँग पनि धेरै डर लाग्छ। अनि अब चाहिँ उहाँ म भन्दा पनि डरलाग्दो रहेछ, म डर छेड भनेको त उहाँ झन् डरलाग्दो रहेछ, न आकाशमा न पातलमा बिचैमा है। यो भाइ क्यानु अब चाहिँ हामी यहाँ मन्दिरमा झर्नु आँटेको, यहाँ पारीदेखि चाहिँ हामी आएको नि त होइन। अब चाहिँ यहाँ मन्दिरमा आएको, हामी चाहिँ त्यहाँ पारीबाट आएको, अहिले भर्खर ढोकामा चढिकन। यता आउनु भन्दा
हामी चाहिँ अहिले यहाँ मन्दिरहरू दर्शन गरिसकेँ। अब मन्दिर दर्शन गरिसकेपछि चाहिँ अब चाहिँ हामी यहाँ फेवा लेकदेखि चाहिँ फेरि पारिपट्टि जानेछौँ। हेलो, नमस्ते। अहिले चाहिँ हामी यहाँ भर्खरै ढुङ्गाबाट झऱ्यौँ, अब चाहिँ हामीले खेलिसक्यो ढुङ्गा होइन। अहिले चाहिँ हामी यहाँ फेवाताल लेक घुमिसकेर चाहिँ अब चाहिँ हामी यहाँ पोखरा बजार चाहिँ अलिअलि डुल्दैछु। अब चाहिँ हामी यहाँ खानासाना खाइकन चाहिँ होटलबाट चेकआउट गर्दैछु। अहिले चाहिँ हजुरको 12 बज्यो नि त है, 12 बजिसक्यो। अब चाहिँ हामी यहाँदेखिको चेकआउट गर्ने साथीहरू चाहिँ हामी सिधै माथि कुनै कुन चाहिँ जग्गा भने भइकन चाहिँ उता सिन्धुपाल्ची होइन हौ, कुन चाहिँ कुन जग्गा हो जग्गाको नाम चाहिँ याद छैन। अन्त हेर्दै गर्नुहुन्छ ल हजुरहरूले। हामी चाहिँ अहिले यहाँ माथि पोखरादेखि धेरै माथि आइसक्यो, यो हजुरले देख्न सक्नुहुन्छ पोखराको भ्यू। वा ऊ क्या दामी, आमामा पोखरा एयरपोर्ट पनि होला चाहिएको थियो, परपट्टिको रनवे जस्तो देखिरहेको छ है। हामी चाहिँ अहिले हात यस्तो भएकोमा पुग्न आइसक्यो नि त या औ यहाँ हो नि त, हामी आइपुग्यो नि त भेट्यो है। अब चाहिँ हामी यहाँ भित्र छिर्दैछु एभ्रिवान। हामी चाहिँ यहाँ के भन्छ फोटो चाहिँ धेरै देखेको होइन, त्यसले गर्दाखेरि चाहिँ यहाँ आएको नि त कस्तो छ भनेर हेर्नु आएको। हामी चाहिँ अहिले उकालो चढ्दैछौँ, न अर्को जग्गा हामी कुन जग्गा जान्छु भन्छ अहिले कुन चाहिँ पो त्यो पर हिमाल देख्छ भने अघि त्यो अघिको त्यो के जग्गा कुन चाहिँ हो अन्नपूर्ण। अच्छा अच्छा, अन्नपूर्ण जानेवाला थियो किनकि अन्नपूर्ण जान लागि माथि हजुरले देख्नुहुनेछ नि त त्यहाँ बादल लागिरहेको छ, त्यसैले गर्दाखेरि चाहिँ हामी अन्नपूर्ण नजाने भयो, अन्नपूर्ण नजाने भयो। अनि सायद जान्छ पनि होला जाँदैन मलाई, पहिलो चाहिँ हामी यहाँ घुमिहाल्ने। हामीले टिकट सिकेट लियो त हजुर, 100 रुपिस रहेछ टिकट होइन। यसमा चाहिँ तपाईँको कफी चिया कफी चाहिँ कम्प्लिमेन्टको लागि दिँदै रहेछ। उकालो हिँड्न सकेन के दाइ? हामी सिक्किमबाट गयो। कति टाइम लाग्यो यहाँ आउँदा? हामी त बस्दै बस्दै आएको, पहिलोचोटि हामी धरान बस्यो हो, अनि त्यसको बादमा त्यसको बादमा यता त्यो कटारी भने त्यहाँ बस्यो, त्यसको बादमा अनि हामी हजुर लुम्बिनी हुँदै अब आज चाहिँ यहाँदेखि वापस कति भने 3-4 दिन भयो हामी आज ए हजुर हामी 5 दिन भयो 5 दिन भयो। अब आज चाहिँ एउटा नगरघाट है, नगरघाट जाने होइन नगरघाट होइन नि त ए नारायण घाट, नगरघाट पो भन्नु परेछ कि। वा हो क्या छ नजारा, आमामा भ्यू हेर्नुहोस् न। वा क्या दामी, आमामामामा हिजो मैले फोटोतिर देखेको नि त होइन अरूको। अनि आज चाहिँ साँच्ची नै यहाँ आइकन चाहिँ यो पनि मैले साथीहरूलाई जाउँ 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 भन्दा भन्दा मात्रै आएको नि त, नभए चाहिँ आउने थिएन होइन। एकदम दामी लाग्यो। क्या दामी भ्यू देखिरहेको छ नि त यहाँदेखि। अहिले भर्खरै हामीले पोखरा भ्यू पोइन्ट यहाँ पोखरा डल्लै देख्दैछ नि त, कुन जग्गा हो यो नाम चाहिँ के हो के भइहाल्छ नि त है, होइन हो मेथिकौ गाउँ चाहिँ कुन चाहिँ हो, पोखरा चाहिँ दामी देख्दैछ कि। अब चाहिँ हामी यहाँदेखिको निस्किँदैछु, अब चाहिँ मुङलिङ पारी जाने
यहाँ के भन्छ मुनिपट्टि लाग्दैछु अनि तथा अब सबै भनिसक्यो हामीले होइन सबै देखि अब एउटा पहिलोपल्ट होइन अब चाहिँ हामी चाहिँ मुनिपट्टि लाग्दैछु मुनि यहाँदेखिको तपाईँको 90 आसपास होइन 100 आसपास रहेछ अब त्यो आज डबल भने हामी त्यहाँदेखि आज 5 दिनमा गएर पर्ने हुन्छ होला अनि अहिले भर्खर चाहिँ हामीले यहाँ खाजा खानको लागि रोकेको थिएँ होइन यहाँदेखिको है रिक्सा है हुन्न के खाल्टा फुलमा खानु पर्छ हो हरिजान अनि अब चाहिँ हामी यहाँदेखिको आज चाहिँ यहाँ बस्ने भएको अरे नि त होइन र यहाँ नबस्ने अरे नि त त्यसले गर्दाखेरि चाहिँ अब नगरकोट भन्ने जग्गामा चाहिँ गइकन त्यहाँ बस्नेछु यहाँदेखि त तपाईँको 35 किलोमिटर रहेछ 35 किलोमिटर अब अहिले तपाईँको 7:30 भयो अब 35 किलोमिटर चाहिँ हामी चल्नुपर्ने रहेछ अहिले चाहिँ हामी यहाँ भर्खरै यहाँ होटेलको पार्किङमा है पार्क गर्दैछु अनि दाइ आजको राइड कस्तो भयो हजुर आजको राइड चाहिँ एकदम दामी है मेरो यो पनि बाँच्यो हो बाटो अप्ठ्यारो भएर उहाँको यो बाँच्छ चाहिँ यो दोरीले बाँधेर चाहिँ हामी लिएर आएको है हुन त काम गर्दैछ हो काम चाहिँ गर्दैछ कि तर भाँचेर पनि यो ठ्याक्कै भाँचेको यो ठ्याक्कै बेसी रफ बाटो भएर चाहिँ एकदमै अफ रोडिङ हालत हेर्नु सक्नुहुन्छ हजुर ए बाबु र पनि आइपुग्यो अहिले अहिले हामी यहाँ पानी घटमा छु र आज चाहिँ यहाँ पानी घटमा बसिकन चाहिँ अब हामी चाहिँ घर फर्किँदै गरेको आज नारायणगढ बस्ने भोलि इटली सायद घरमा हामी भोलि इटलीको छेउछाउ कहाँनिर पुग्छ कहाँसम्म पुग्छ त्यहाँ बस्ने हो पर्सिको दिन चाहिँ हामी कहाँ पुग्छ घर पर्सिको दिन चाहिँ घर पुग्छ स्विट होम अब चाहिँ हामी यहाँ माथि रुम जाँदै गरेको सबैजनाले आफ्नो आफ्नो पोका बोकेर पोको बोकेर जाँदै गरिया छौ लिपबाट जाने हो दाइ किन कति रुम पो है रिक्सा है हामी लिपबाट जाने कति रुम नम्बरमा फाइभ स्टार होटेल है नगरकोटको नारायण गोपालको होटेलमा जान्छ फाइभ स्टारमा अब यही सबै बोकेर खेल्छ आफ्नो आफ्नो बोका हो दाइ के हो यो ए रिक्सा एउटा